थियो। आज मैले तपाईहरुलाई आइक्लोनमा हामीले कुनै पनि एनिमल अथवा कुनै पनि क्यारेक्टरलाई हामीले यहाँबाट क्रिएट पाथबाट कसरी हामीले एनिमेट गर्न सकिन्छ भन्ने कुरा सिकाउने छु। त्यसको लागि आइक्लोन खोलिसकेपछि सुरुमा हामी कन्टेन्टमा गएर एउटा टेरेन लिन्छु मैले, एउटा जुन भए पनि एउटा हिल लिए मैले। अब यो ग्रिडलाई हटाउनको लागि Ctrl+G प्रेस गर्नुस् र Ctrl+A प्रेस गर्नुभयो भने यो हट्छ। हाम्रो हिल आइसक्यो। त्यसपछि हामीले एउटा स्काई पनि राख्दिन्छु मैले। स्काईमा गएर स्काई पनि हालिसके। अब मैले एउटा हर्सलाई इम्पोर्ट गर्छु। मसित एउटा हर्स छ, यसलाई इम्पोर्ट गर्छु मैले। ड्र्याग गरेर यहाँ ल्याएर राख्दिन्छु। त्यसपछि यो होम बटनमा क्लिक गरिदिन्छु। अब मैले यसको एनिमेसन पनि यसलाई दिइहाल्छु। यहाँबाट रन लुप भन्ने छ, मैले हाल्दिन्छु यसलाई। जबसम्म माउसमा कपी भन्ने अप्सन नआएसम्म यसलाई नछोड्नु होला। यसको पनि एनिमेसन पनि राखिदिसके मैले। र अब मैले F3 प्रेस गर्छु र यहाँ लुप अप्सन छ, लुपबाट यसलाई लुप गर्छु यतिसम्म। त्यसपछि यहाँ लास्टमा ल्याएर लास्ट फ्रेम यहाँ राख्छु र अब G प्रेस गर्छु र यसको टप भ्यूमा आउँछ। र अब चाहिँ म क्रिएटमा गएर क्रिएट पाथ, यहाँदेखि मैले पाथ क्रिएट गर्दै जान्छु। यता लास्टकोमा अब डबल क्लिक गरिदिनुस्, सकिन्छ यो। होम बटन त्यसलाई सिलेक्ट भएको बेला एडिट पोइन्टमा क्लिक गरेर यो पोइन्टलाई सिलेक्ट गरेर डिलिट गर्दा हुन्छ। लास्टको पोइन्टलाई अलिकति यसलाई अलिकति माथि लिएर आउँछु। एउटा पोइन्टलाई मैले अलिकति एडजस्ट गर्छु। यति गरिसकेपछि फेरि एडिट पोइन्टमा क्लिक गरेपछि यो हट्छ। र अब मैले हर्सलाई सिलेक्ट गर्छु र तल पाथमा आइसकेपछि पिक पाथमा क्लिक गर्छु र सबभन्दा फर्स्ट पोइन्टलाई क्लिक गर्छु। त्यसपछि हर्स हाम्रो माथि गयो। अब यो यहाँ राखिसकेपछि अलिकति मुभ टुलले यसलाई तल लिएर जान्छु। त्यसपछि र अब लास्ट फ्रेममा आएर यहाँबाट यसलाई फुल गरिदिन्छु। त्यसपछि फर्स्ट फ्रेममा जान्छु र अब एकपटक एनिमेसनलाई प्ले गरेर पनि हेर्छु। Ctrl Z प्ले गरे।
टर्निङ पोइन्टमा अलिकति राम्रोसँग टर्न भएको छैन। यसलाई फिक्स गर्नको लागि फर्स्ट फ्रेममा जानुस् पहिला, त्यसपछि फलो पाथमा टिक गरिदिनुस्। अब कुन एक्सिसमा मागिरहेछ, यो एक्स एक्सिसमै हो, यतिकै राखिदिन्छु मैले। फेरि अब एनिमेसन प्ले गरेर हेर्छु। अब देख्न सक्नुहुन्छ अलिकति राम्रोसँग एनिमेसन प्ले भइरहेछ। यहाँ आइसकेपछि अब स्टप हुन्छ। यस्तै गरी हामीले जुन पनि क्यारेक्टरलाई अथवा एनिमललाई हामीले यसरी एनिमेट गर्न सकिन्छ। र आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नु होला। र मैले अब एउटा क्रिएटमा गएर क्यामेरा क्रिएट गर्छु। माथि आएर यसरी तल लिंक भन्ने अप्सन, लिंकेज भन्ने छ, पिक प्यारेन्ट र यसमा राख्दिन्छु। र यहाँ लिंक यसको स्पाइनमा गएर बसेको छ। हामीले यसलाई माथि बोन रुटमा राख्नुपर्छ र ओके। अब एनिमेसन प्ले गर्छु।